www.filmikura.com. Filmikura, manoranjan pura. मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनु भएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले फिल्म क्षेत्रसँग आबद्ध विभिन्न कलाकर्मीसँग रोचक कुराकानी गर्दै आइरहेका छौँ। कहिलेकाहीँ फरक सेक्टरका व्यक्तित्वलाई पनि हामीले हाम्रो कार्यक्रममा स्थान दिने गर्छौँ। आज भने कुराकानीको सिलसिलामा मसँग एकजना युवा गायक हुनुहुन्छ, जसले चलचित्रको पार्श्व गायनमा आफ्नो भविष्य बनाउने एउटा तर्खर गर्नुभएको छ र एल्बम पनि निकाल्नु भएको छ। पछिल्लो समय प्रेम पत्र नामक एल्बमका साथ उहाँ आउनुभएको छ श्रोता तथा दर्शकमाझ। उहाँ हुनुहुन्छ युवा गायक कपिल कसवाल, र कपिल कसवाल युवा व्यवसायी पनि हो र सञ्चार क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ। साथमा उहाँ गायन क्षेत्रमा यसरी लागिरहँदा खास उहाँको लक्ष्य कहाँसम्म पुग्ने हो, र पार्श्वमा पनि अहिले थुप्रै प्रकारका गायक गायिकाहरू भित्रिरहँदाखेरि यो प्रतिस्पर्धाको हुलमा उहाँ कसरी सामेल हुन सक्नु होला त उहाँको खास योजनासहित आज हामी रोचक पक्ष केलाउँछौँ। कपिलजी, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नमस्कार सम्पूर्ण श्रोताहरू, दर्शकहरू। म नवगायक कपिल कसवालको तर्फबाट र श्यामरीजीलाई यो फिल्मी कुरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र दीपावली आइरहेको छ, दीपावलीको शुभकामना दिन चाहन्छु। पक्का पनि, र यो विजयादशमीलाई हामीले पार गरिरहँदा शुभ दीपावलीको यो सङ्घारमा अन्तर्वार्ता गरिरहँदाखेरि यो बिचको समय एकदमै अलिकति होइन लक्की समय पनि हामी कतिले लिन्छौँ, र प्रेम पत्र ल्याइरहँदाखेरि चाहिँ त्यो लक कतिको लाग्यो तपाईँलाई यो सङ्घारमा? समयको कुरा गर्दाखेरि एकदम उपयुक्त समय हो यो, सम्पूर्ण नेपालीलाई फुर्सद हुने समय, मनोरञ्जन गर्ने समय, गीत सुन्ने समय, चलचित्र हेर्ने समय, र यो समयमा मेरो एल्बम विमोचन भयो भाद्र 30 गते। एकदम खुसी छु, र नेपाली सङ्गीतका अजर अमर चाहिँ व्यक्तित्व कर्मयोञ्जनज्यू, प्रकाश आयमी, सुभाष चन्द्र ढुङ्गेलज्यू, हरिलम सालज्यू, भूपेन्द्र रायमाझीज्यू सहितको उपस्थितिमा मेरो एल्बम विमोचन गर्न पाउँदा मलाई गर्व महसुस भएको छ। प्रेम पत्र, यो नाम बडो युनिक पनि छ, प्रेम पत्र। मानिस जीवनकालमा एक न एकचोटि प्रेममा परेको हुन्छ अरे, र पत्र त अब त्यो टिनेजर यसमा धेरैले लेखे पनि होला। तपाईँको केसमा के छ, यो जीवनसँगै मिल्दोजुल्दो नाम जुराउनु भयो या अरूबाट अलिकति प्रेरित हुनुभयो? प्रेरित माया प्रेम भन्ने शब्द यति मिठो हुन्छ कि त्यो संसारमा रहेका सम्पूर्ण प्राणीलाई मनपर्छ, र म पनि त्यो प्राणीमध्येमा एउटा भएको कारणले माया प्रेम सम्बोधन गर्ने खालका शब्दहरू मलाई मनपर्छन्, र मायामा माया प्रेममा हराउन चाहन्छु। युवा अवस्थामा तपाईँले अघि अलिकति कुरा कोट्याउनु भयो, त्यस्ता प्रेम पत्र मैले पनि कोरेको थिएँ, त्यो कारणले पनि एल्बमको नाम सायद त्यो जुर्यो। श्यामरीजी, प्रेममा कतिचोटि पर्नु भएको छ, के छ यो वास्तविकता भनिदिने हो भने फेरि परिवारमा अर्को धर्म सङ्कट उत्पन्न होला होइन, तर आज क्यामेरा अगाडि तपाईँले ढाँट्न त मिलेन यो कुरा। होइन, म ऐना जस्तै, जस्तो ऐना देखिन्छ त्यस्तै खालको मेरो व्यक्तित्व मेरो झल्किन्छ, र म जस्तो छु त्यस्तै हुन्छु, र म सकेसम्म झुटो बोल्ने गर्दिनँ, सत्य कुरा गर्छु। र मेरो अघि कुरा गर्नुभयो श्रीमतीकै कुरा निस्किँदाखेरि, मैले उसलाई मेरा विगतका कुराहरू त मैले अवश्य पनि भनेकै छु। प्रेममा प्रेम पत्रहरू कोरियो भने रगतले पनि कोरियो, कुनै समय थियो त्यो, र अहिले सम्झँदाखेरि एउटा मिठो सम्झनाको रूपमा रहेको छ, खुसी लाग्छ। र प्रेममै धेरै जान सकिन्थ्यो, समय कम छ। यसर्थ तपाईँ पार्श्व गायनमा आउने तयारीका साथ एल्बम ल्याइरहनु भएको छ, तर पार्श्व क्षेत्रमा भविष्य चाहिँ के देखेर तपाईँले त्यतापट्टि फड्को मार्ने सोच बनाइरहनु भयो? आफूले लगानी गरेर एल्बम निकालेर गीतहरू मात्र दिन सकिँदैन, र भविष्यमा आफ्नो सुरक्षित अवतरणको लागि अरूको लगानीमा, अरूको सङ्गीतमा, अरूको शब्दमा पनि गीत गाउनुपर्ने हुन्छ, र त्यसको लागि पनि त्यो म पार्श्व गायनलाई एउटा मेरो लक्ष्य, जीवनको लक्ष्य बनाएको छु। र मैले जति पनि सङ्गीतकारहरू, वरिष्ठ सङ्गीतकार हरिलम सालज्यू, कल्याण सिंहहरू, अहिले चलेका भूपेन्द्र रायमाझीज्यूहरू, जतिले पनि मेरो आवाज सुन्नु भएको छ, र मलाई लाग्छ जसले मेरो एल्बमका गीतहरू युट्युबमा मेरो एल्बम लिएर सुन्नु भएको छ उहाँलाई अवश्य पनि लागेको हुनुपर्छ, र उहाँले जसले सुन्नु भएको छ उहाँहरूको सल्लाह चाहिँ मलाई पार्श्व गायनमा लाग्नुहोस्, तपाईँको पार्श्व गायनमा तपाईँको आवाज पक्का छ, सुट छ, त्यो कारणले लाग्नुहोस् भन्ने सल्लाह पनि दिनुभएको हिसाबले, र मेरो सुरक्षित भविष्य अवतरणको लागि पनि म पार्श्व गायनमा लाग्न चाहन्छु। ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य
एमएक्स फेसन वेयर स्तरीयतामा विश्वास गर्छौ गर्दैनौ फगत हल्ला कोटेश्वरमा आउँदा अवश्य छेर्नुस् सिटी टावरको पहिलो तल्ला एमएक्स फेसन वेयर प्रोप्राइटर हरि काफले 98511 61 370 र बेसिकली फिल्मी कुरा टिभी थुप्रै चलचित्रकर्मीहरूले हेर्ने भएका कारण पनि अहिले पार्श्व सङ्गीतमा बसन्त सापकोटा होस् या अर्जुन पोखरेल अथवा राजन राजसेवा कोटिनी किन नहुन् उहाँ जस्ता होइन अहिलेका चल्तीका सङ्गीतकारले पनि यो च्यानल हेर्ने भएको हिसाबले तपाईँको स्वर कस्तो रहेछ परीक्षण पनि गरिदिइहालौँ तपाईँले अघि जुन भन्नुभयो कल्याण सिंह र हरि लम्साले त्यत्तिकै भनेनन् होला आवाजै सुनौँ र आवाज नै एक खालको प्रमाण हो अवश्य पनि मेरो एल्बम प्रेमपत्रको यो नम्बर एकमा रहेको गीत छ रसिलो ओठको रस पिउन मन लाग्यो हराएर तिमीभित्र आज जिउन मन लाग्यो यो मेरै शब्द छ मेरो स्वर छ र अहिलेका चर्चित सङ्गीतकार कल्याण सिंहको सङ्गीत रहेको छ र यसको भिडियो पनि बनेको छ युट्युबमा तपाईँले कपिल कसपाल भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ र यो दुई लाइन म गाउन चाहन्छु हे हे ला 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 रसिलो ठको रस पिउन मन लाग्यो हे हराएर तिमी भित्र आज जिउन मन लाग्यो मजाले र आगो बन्ने तिमी बन पानी म त तिम्रै दिलको राजा तिमी बन रानी हजुर र भ्युज कति भुइया छन् यो भिडियोको भ्युज चाहिँ यो दसैँको विभिन्न यो नेपाल आइडल विभिन्न कारणले गर्दाखेरि होला सायद मैले जस्तो अपेक्षा राखेको छु भ्युज आएको छैन तर दिन प्रतिदिन राम्रो भ्युज गइरहेको छ र लगभग अहिले 20-21 हजारको हारारीमा लगभग 2-3 हप्तामा 20-21 हजारको हारारीमा भ्युज गएको छ र सुन्ने हेर्ने श्रोता दर्शकहरूले लगभग 100%ले चाहिँ मलाई राम्रो प्रतिक्रिया दिनुभएको छ सङ्गीतमा एक खालको परिवर्तन पनि आइरहेको छ त्यो म्युजिकको ट्रेन्ड होस् अथवा श्रोताको त्यो सुन्ने स्वादमा परिवर्तन किन नहोस् अहिलेका श्रोता दर्शकले चाहिँ खोजेको गीत सङ्गीत चाहिँ कस्तो जस्तो लाग्छ तपाईँलाई मलाई मेरो अनुभवमा नेपाली विश्वभरि जति पनि छरिएर रहेका छन् सबै नेपालीले चाहिँ नेपालीपनको नेपाली माटोले सिंचित गरेका शब्द सङ्गीतहरूलाई नै माया गर्छन् भलै त्यो पाश्चात्यसँग ब्लेन्ड भएर आएको मिक्स खालका गीतहरू हुनुपर्छ र त्यसमा नेपाली माटोका धुनहरू शब्दहरू त्यस्ता खालका संयोजन भएका गीतहरू जस्तै अहिले कालीप्रसाद बास्कोटाज्यूले बनाइराख्नु भएको छ नेपाली र विदेशी ट्युनमा फ्युजन गरेर त्यस्ता खालका गीतहरू नै बढी चलेका छन् इतिहास यो अहिले ट्रेन्डले पनि देखाइरहेको छ र मलाई पनि लाग्छ त्यस्तै गीतहरू नै चल्छन् अहिले र यो भिडमा तपाईँले सङ्घर्ष गरिरहँदाखेरि साङ्गीतिक क्षेत्रमा आफूले देखेको उज्जवल भविष्य चाहिँ कस्तो हो सङ्घर्ष गर्नुपर्छ सबैले सङ्घर्ष बिना त कुनै उपलब्धि हुँदैन र मैले पनि सङ्घर्ष गर्दैछु सिक्दैछु सम्पूर्ण सुने हेरिराख्नु भएका दर्शक जो गीत सङ्गीतहरू सृजना गर्नुहुन्छ उहाँहरूलाई मेरो हार्दिक अनुरोध छ म नयाँ गायकको रूपमा आएको छु मेरो आवाजलाई सुनिदिनुहोस् बुझिदिनुहोस् र मलाई माया गरिदिनुहोस् र मैले पनि आफ्नो यति आर्थिक लगानी गरेको छु परिश्रम लगानी गरेको छु आफ्नो मेहनतहरू लगानी गरेको छु र त्यो मेहनत परिश्रम आर्थिक लगानीलाई चाहिँ एउटा वातावरण बनाइदिनुहोस् म पनि मेरो पनि आफ्नो परिवार पाल्नुपर्छ पेट पाल्नुपर्छ मेरो करियरलाई बनाउनुपर्छ ती यावत कुराहरूलाई चाहिँ सहयोग गर्ने हिसाबले तपाईँहरूको पनि म सहयोग चाहन्छु र अन्तिममा दिपावलीको सङ्घारमा छौँ तपाईँलाई शुभ दिपावलीको हार्दिक शुभकामना दर्शकलाई अन्तिममा केही छ दर्शक सम्पूर्णहरूलाई म पुनः हार्दिक नमस्कार टक्र्याउँछु म नवगायकको रूपमा आएको छु र यो साङ्गीतिक फाँटमा यो एकदम ठुलो सङ्घर्षको मैदानमा म सायद अटौँला नअटौँला बेग्लै कुरा तर मेरो मेहनत अवश्य पनि निरन्तर जारी रहनेछ र एक दिन अवश्य निरन्तर मेहनत गर्नेको दिन आउँछ भन्ने मलाई मेरो मान्यता छ र त्यही क्रममा मेरो पनि अवश्य दिन आउनेछ र सङ्गीतमा लागेका सङ्गीतकर्मीहरू रचनाकारहरूले मेरो आवाजलाई एक दिन अवश्य चाहिँ स्थान दिनुहुनेछ र श्रोता दर्शकहरूले त अवश्य पनि मलाई माया दिनु आवश्यक छ तपाईँहरूको माया मेरो लागि पूजा र प्रार्थना सर हो तपाईँहरूको माया म सधैँ ग्राह्य ठान्दछु
www.filmikura.com. फिल्मी कुरा मनोरञ्जन पुरा।